हाई एभ्रिवान, आज हामी CEE एक्जामको फर्म भरिने प्रक्रिया प्रष्टसँग बुझ्नेछौँ। नेपाल सरकार चिकित्सा शिक्षा आयोगले अनलाइन आवेदन फर्म पेश गर्ने सम्बन्धी विवरणहरू यसरी तोकेको छ। यसलाई हजुरले स्क्रिनशट लिएर अथवा टिपेर पनि राख्न सक्नुहुन्छ। नेपाली आवेदकका लागि रु 4000, विदेशी आवेदकका लागि रु 8000। शुल्क दाखिला गर्ने बैंक हिमालयन बैंक लिमिटेड रहेको छ। खाता नम्बर यहाँ लेखिएको छ 04308931670017। शुल्क जम्मा गर्न सकिने सेवा प्रदायकहरू हिमालयन बैंकका शाखाहरू, मोबाइल ब्याङ्किङ, कनेक्ट आइपिएस, ई सेवा र खल्ती। ब्याङ्कको भाउचर भर्दा खातावालाको नाममा चिकित्सा शिक्षा आयोग सानोठिमी भक्तपुर भनेर लेख्नुपर्ने हुन्छ। अनलाइन आवेदन फर्मको लागि ब्याङ्कको भाउचर भर्ने मिति 2079 पुस 24 गते बिहान 10 बजेदेखि 2079 माघ 22 गते अपराह्न 5 बजेसम्मको रहेको छ। अनलाइन आवेदन फर्मको अन्तिम पेश गर्ने मिति 2079 माघ 24 गते अपराह्न 5 बजेसम्म रहेको छ। अब सुरु गरौँ फर्म भर्ने प्रक्रियाबारे। म स्टेप बाई स्टेप हजुरहरूलाई फर्म कसरी भरिन्छ भनेर भन्दै जानेछु। सुरुमा ब्राउजरमा entrance.mec.gov.np लिङ्कमा क्लिक गर्नुहोस्। त्यसमा हजुरले स्टार्ट रेजिस्ट्रेसन अप्सन देख्न सक्नुहुन्छ र आफ्नो रेजिस्ट्रेसन स्टार्ट गर्नको लागि त्यो बटनमा क्लिक गर्नुहोस्। स्टार्ट रेजिस्ट्रेसन क्लिक गर्ने बित्तिकै हजुरहरूले अपलोड गर्नुपर्ने डकुमेन्ट्सहरू के हो भनेर यहाँ लिस्ट गरेको हुन्छ। यहाँहरूलाई चाहिने डकुमेन्ट्सहरू ब्याङ्क भाउचर अथवा डिपोजिट स्लिप, रिसेन्ट पासपोर्ट साइज फोटो, एकाडेमिक ट्रान्सक्रिप्ट, related professional council registration certificate as required, equivalent certificate for Nepalese students who passed +2 level from foreign boards, national identity card and citizenship certificate for Nepalese candidates, passport or Aadhaar card for foreigners, certificates issued by concerned authority of reservation category, scanned copy of candidate's signature। यो सबै डकुमेन्ट्स छ भनेर ढुक्क हुनुहुन्छ भने त्यसपछि नेक्स्ट क्लिक गर्नुहोस्। यदि छैन भने पहिला डकुमेन्ट्सहरू सबै स्क्यान गरेर रेडी गरेर मात्र प्रोसिड गर्नुहोस्। नेक्स्ट क्लिक गर्ने बित्तिकै ब्याङ्कको इन्फर्मेसन देख्न सक्नुहुन्छ। यदि तपाईँ नेपाली स्टुडेन्ट हुनुहुन्छ भने 4000 र नेपाल बाहिरको स्टुडेन्ट हुनुहुन्छ भने 8000 डिपोजिट गरेर भाउचर लिएर आइसकेको हुनुपर्छ। फर्म भर्नको लागि भाउचर नम्बर सुरुमै चाहिने भएकोले भाउचर नभरिकन अथवा डिपोजिट नगरेसम्म यहाँहरूले फर्म भर्न पाउनु हुँदैन। यदि भाउचर लिइसक्नु भएको छ भने नेक्स्ट क्लिक गर्नुहोस्। यदि छैन भने पहिला भाउचर भरेर मात्रै फर्म भर्नुहोला। त्यसपछि यहाँहरूलाई रेजिस्ट्रेसन गर्नको लागि इन्स्ट्रक्सन देखाइन्छ। नेक्स्ट क्लिक गर्ने बित्तिकै कुन फर्मेटको फोटो हाल्ने भनेर यहाँ लेखिएको छ। फोटोको इन्स्ट्रक्सनमा फोटोलाई राम्रोसँग फोकस्ड भएर खिचेको हुनुपर्छ र रिसेन्टली लिएको हुनुपर्छ भनेर लेखिएको छ। त्यसका साथै इमेजको फाइल फर्मेट JPEG-मा हुनुपर्छ र इमेजको फाइल साइज म्याक्सिमममा पनि 200 किलोबाइट्सको हुनुपर्छ। डकुमेन्ट PDF-मा 500 KB सम्मको हुनुपर्छ। यो सबै कुरा मिलाएर नेक्स्ट क्लिक गर्नुहोस्। त्यसपछि यहाँहरूको नेसनालिटी, यदि तपाईँ नेपाली स्टुडेन्ट हुनुहुन्छ भने नेपालिज र यदि बाहिरको स्टुडेन्ट हुनुहुन्छ भने फरेनमा क्लिक गर्नुहोस्। ब्याङ्कको भाउचर नम्बर राख्दाखेरि लास्टको 6 डिजिट मात्रै राख्नुहोला। कन्ट्याक्ट नम्बरमा आफ्नो फोन नम्बर राख्नुहोस् र इमेलमा आफ्नो इमेल एड्रेस। कन्टिन्यू गर्नुहोस्। त्यसपछि आफ्नो जेनरल इन्फर्मेसन फिलअप गर्दै जानुहोस्। सुरुमा क्याटेगोरी क्लिक गर्नुभयो भने यहाँहरूले टन्नी क्याटेगोरी देख्न सक्नुहुन्छ। यहाँ रहेका भेरियस क्याटेगोरिज ओपन, फिमेल, दलित फिमेल, मुस्लिम फिमेल, मधेसी दलित, दलित, आदिवासी जनजाति, खास आर्य, मधेसी, थारू, मुस्लिम लगायत अन्य क्याटेगोरीहरूमा हजुरले चाहेको क्याटेगोरीमा क्लिक गर्नुहोस्। हामीले अहिले ओपनबाट भर्दैछौँ। जेनरली कुनै पनि स्पेसिफिक क्याटेगोरीमा भर्ने सोच्नु भएको छैन भने ओपनमा क्लिक गर्नुहोला। त्यसपछि लेभल आफ्नो एकाडेमिक अनुसार राख्नुहोस्। प्रोग्राममा आफूले दिन लागेको फ्याकल्टी अनुसार क्लिक गर्नुहोस्। प्रोग्राम अपडेट गरिसकेपछि तल मागिएको सबै इन्फर्मेसनहरू स्टेप बाई स्टेप फिलअप गर्दै जानुहोस्।
त्यसपछि एकाडेमिक क्वालिफिकेसनमा आफूले के पढेको हो र कुन आधारमा CEE एक्जाम दिन गइरहेको छ त्यो अनुसारले चुज गरेर डिटेल इन्फर्मेसन हाल्दै जानुहोस्। यहाँ हामीले BNS को लागि अप्लाई गरिरहेका छौँ, त्यसैले PCL डिप्लोमा अर इक्विभ्यालेन्टको युनिभर्सिटी फाइनल इयर रोल नम्बर र सर्टिफिकेटहरू अपलोड गर्दैछौँ। त्यसपछि आफ्नो गार्जियनको इन्फर्मेसन हाल्नुहोस्। त्यसपछि मागिएको डकुमेन्ट्सहरू पालो राम्रोसँग स्क्यान गरी तोकिएको फर्मेटमा अपलोड गर्नुहोस्। अन्तमा आफ्नो सिग्नेचरलाई कुनै A4 साइज पेपरमा लेखेर त्यसलाई पनि स्क्यान गरेर तोकिएको डकुमेन्ट साइजमा बनाएर अपलोड गर्नुहोला। सेभ इन्फर्मेसन गर्नु अगाडि आफूले राखिएको सबै इन्फर्मेसनहरू फेरि पनि चेक गर्नुहोला। त्यसपछि सेभ इन्फर्मेसनमा क्लिक गर्नुहोस्। सेभ इन्फर्मेसनमा क्लिक गर्ने बित्तिकै फेरि पनि तपाईँको कतै मिस्टेक छ कि भनी चेक गर्नुहोला। यदि छ भने माथि एडिटमा क्लिक गरेर हजुरले एडिट गर्न सक्नुहुन्छ। आफूले फिलअप गरेको फर्मलाई डबल ट्रिपल चेक गरेर मात्रै सबमिट गर्नुहोला। सबमिटमा क्लिक गर्ने बित्तिकै यस सबमिट एप्लिकेसनमा क्लिक गर्नुहोस्। यसरी यहाँहरूले CEE एक्जामको लागि अनलाइन फर्म भर्न सक्नुहुन्छ। फर्म भरिसकेपछि कन्फर्मेसन पेज डाउनलोड गर्नको लागि डाउनलोड अप्सन्समा क्लिक गर्नुहोस्। त्यहाँ डाउनलोड कन्फर्मेसन पेजमा क्लिक गर्नुहोस्। कन्फर्मेसन पेजलाई सेभ गरेर राख्नुहोला, किनभने यसले हजुरले अनलाइन एप्लिकेसन भरिसक्नु भएको छ भनेर प्रमाणित गर्छ। यसरी यहाँहरूले CEE एक्जामको अनलाइन फर्म सजिलै घरमा बसेर भर्न सक्नुहुन्छ। हामी यस्तो भिडियोहरू फेरि पनि लिएर आउनेछौँ। एम्बिसन गुरुलाई फलो गर्न नबिर्सिनुहोला।